नमस्ते, म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने सम्पूर्ण विदेशमा छरिनु बस्नुभएका भक्तदानहरूको जय होस् कल्याण भन्न चाहन्छु। म भनौँ एउटा शक्तिहरू पीठहरूमा हिँडिराखेको छु, त्यसै गरेर मैले दोलखा भीमेश्वरको पनि पूजा अर्चना गरेर क्षमा मागिराखेको छु, जुन अहिले चाहिँ विभिन्न प्रकारको शक्तिपीठहरूमा गएर यो देवलोकलाई शुभ शान्ति होस्, काहीँ पनि विश्व जगतमा रगतको होली नखेलौँ, सबैजना जीव जन्तु मानव चोलाहरूले बाँच्न पाउनुपर्छ भन्ने भावना लिएको छु। मैले आज आकाश देवीको पनि अलिकति जोड्ने छु र त्यसपछिबाट तपाईँको यो जुन अहिले एउटा मानव चोलाहरूले के चलाएको छ भनेदेखि एउटा चाहिँ मन्दिरको नाममा कार्यक्रमहरू धेरै प्रकारको भएको छ भन्ने कुरा पनि यसमा राख्नेछु भन्दै, र आकाश देवीको मन्दिरमा जुन 21 दिनसम्म भक्त गरेर विभिन्न प्रकारको आकाश देवीमा चाहिँ पृथ्वीनारायण शाहहरूका युद्धहरू भाइ बन्धुहरू गएर त्यो ठाउँमा बसेर ध्यान प्राप्त गरेर यो विजय यो स्वर्ग जस्तो पवित्र स्थल बचाउने गरिबक्सेको थियो। त्यसै गरेर अहिले चाहिँ एउटा चन्द्र भनौँ एउटा चाहिँ एउटा मन्दिरको नाममा व्याख्या गर्दाखेरि अलिकति मानवपट्टि पनि अलिकति छिडिक जान सक्छ, किनभनेदेखि यो एउटा चन्द्रगिरी भनेर चाहिँ एउटा चाहिँ भालेश्वर मन्दिरको नाम आयो, म यसलाई विरोधको प्रावधान लान लागेको छु देवताले भनेको कारणले गर्दा। जुन आकाश देवीको मन्दिरमा चाहिँ पृथ्वीनारायणका शाहहरू या चाहिँ राजा खलकका शाहहरूले चाहिँ त्यहाँ ध्यान तपस्या गर्दाखेरि अनिखेरि पृथ्वीनारायण शाह चाहिँ कुन ठाउँमा बसेर ध्यान गरिबक्सिएको थियो भने अन्तिम युद्धको लागि चाहिँ हाम्रो जुन अहिले भनेका छन् विभिन्न प्रकारको शक्तिपीठहरू बनाएर फोरन्तन तत्त्व लगिएको छ, त्यो जुन भालेश्वर मन्दिर भन्छ, भालेश्वर मन्दिर होइन, त्यहाँ चाहिँ शक्ति प्राप्त गर्नलाई यो स्वर्गलोकलाई कसरी बचाउनु सकिन्छ भनेर पृथ्वीनारायण शाहले त्यहाँ 21 दिनसम्म ध्यान गरिबक्सियो। उता भाइहरूले गरिबक्सियो आकाश देवीको मन्दिरमा, यता शिव शक्ति स्वर मन्दिरमा चाहिँ एउटा चाहिँ 21 दिनसम्म पानी नखाइकन जल नखाइकन यो स्वर्ग जस्तो पवित्र भूमिलाई मैले एक बनाउन सकौँ भनेर पृथ्वीनारायण शाहले त्यहाँ ध्यान गरिबक्सेको थियो। त्यहाँ ध्यान गरिबक्सेर त्यो शक्ति प्राप्त भएर यो हाम्रो स्वर्ग जस्तो पवित्र आमालाई एकीकृत बनाउन बनाइबक्सेको र अङ्ग्रेजी तत्त्वहरूलाई सबै चिजले लखाटेको थियो भने हाम्रो त्यो शक्ति अहिले पनि हराएको छैन। हामी भगवान्का भक्ति भएका भक्त एकीकृत हौँ भनेर मैले त्यही प्रकारले भन्छु, तर हजुरहरू एकीकृत होइन, दुश्मनकृत हुनुहुन्छ। भगवानको भक्त जबसम्म एकीकृत हुँदैन यो स्वर्ग जस्तो पवित्र भूमि रहँदैन, किनभने हामी आतङ्कतिर, हामी लोभतिर, हामी चाहिँ लोभ गर्नेतिर, हामी चाहिँ विभिन्न प्रकारकोतिर हामी हिँड्यौँ भने हामीलाई धेरै दुःख कष्ट, हाम्रा बालबच्चाहरूले यो सृष्टि स्वर्ग जस्तो पवित्र चाहिँ राजखलकको परिवारको तर्फ जानुपर्छ भन्ने कुरा हामीले किन ल्याएको भने देवलोकलाई माया गर्ने पहिलादेखि नै राजखलकै थिए, राज परम्परा थियो, राज संस्कारै थियो, तर अहिलेको संस्कार बेकार गएको छ। अहिलेका जुन चाहिँ राजनीतिकरणका भक्तहरू, अहिलेका जुन राजनीतिका खोलका भक्तहरूले के गरे भने देवलोकको शक्तिलाई मास्ने अनि देवभक्त भएका भक्तहरूको बदनाम गर्ने यस्तो प्रकारको चेलीबेटी पठाएर बदनामको दाग पनि लगाउने गरिएको छ। मैले विभिन्न चाहिँ भगवान्का भक्तहरू बस्ने ठाउँ, विभिन्न भक्तहरूका चाहिँ भगवान्का भक्तहरूको चाहिँ एउटा पार्टी पङ्क्ति खोलेको ठाउँमा पनि गएँ, किनभने त्यो ठाउँमा जाँदा पनि मैले सहयोग भनेको पाइनँ। भगवान्लाई यो देवलोकलाई माया गर्ने भक्तहरू जुन भगवान्का भक्त हौँ भन्छन्, भगवान्का गुरु हौँ भन्छन्, भगवान्का माता हौँ भन्छन्, तर यिनीहरूको त्यो भित्र छैन, त्यो भित्रमा मनै छैन, त्यो भित्रमा दिलै छैन, त्यो भित्रमा माया छैन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु हजुरहरूलाई, एकदमै प्रश्न गर्न चाहेको छु। मेरो यो प्रवचनबाट हजुरहरूलाई चाहिँ एउटा राम्रो बाटो सिकोस्, राम्रो संस्कारतिर जाउन्, राम्रो प्रावधानतिर जाउन् भन्ने मेरो कामना रहेको छ, देव माता पिताको पनि यही कामना रहेको छ। हामी यसरी भर्याङ चढेर गयौँ भने हामी लड्न सक्छौँ, हामी यसरी भर्याङ चढेर यसलाई कसरी मिलाउँदै जाने, यो गाडीलाई कसरी लाने त, यो गाडी कसरी लगेर चाहिँ हामीले ठिक ठाउँमा लगेर हामीले ब्रेक लगाएर राख्न सक्यौँ भने यो स्वर्ग जस्तो पवित्र आमा बचाउन सक्छौँ भन्ने हाम्रो भावना रहनु पर्यो, र हामी सम्पूर्ण भक्तजनहरू मिलेर जान सक्यौँ भने मात्र हाम्रो स्वर्गको वास हुन्छ।
तर हेर्नुस् त यहाँ हामी भगवानका भक्त जाँदा अब विभिन्न प्रकारको चाहिँ एम्बेसीहरू विभिन्न प्रकारको चाहिँ अहिले प्रधानमन्त्री राष्ट्रपति अनि हामी चाहिँ तपाईँको मन्त्रालय यहाँ चाहिँ एउटा मन्त्रालय खोलेर बसेको छ त्यस्तो ठाउँमा जाँदाखेरि पनि हामीलाई जान दिएको छैन। हामी यही स्वर्गलोकका भक्त केही बिग्रियो तिमीहरूले गलत गर्यौ सत्य बाटोमा हिँड भनेर एउटा सल्लाह र सुझाव दिँदाखेरि दिन जाँदाखेरि न राजा महाराजा अहिले विभिन्न प्रकारका गद्दीमा बस्नेहरूलाई भेट्न जाँदा पनि हामीलाई भेट्न दिनुभएको छैन। उहाँहरूका भरौटेहरूले उहाँहरूका जुन सुरक्षा गर्ने उहाँहरूको तपाईँको चाहिँ एउटा चाहिँ सल्लाहकार भन्ने एउटा तपाईँको चाहिँ विभिन्न प्रकारका पदका भक्तहरूले हामीलाई जान नदिनु भएको पनि हामी निष्कर्ष निकालेका छौँ भगवानको भक्तले। किनभने तपाईँ चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस् किनभने देवको शक्ति र संस्कारलाई तपाईँहरूले मास्न खोजेको तलकै भक्तहरू माथि हामीलाई जान नदिएको कारण यो अहिलेको प्रधानमन्त्रीज्यूले हामी जस्तो भगवानको भक्त को सत्य यो सत्यको युगमा हिँड्ने देवको युगलाई बचाउनु पर्छ भनेर मैले एक्लै हिँडेको छु। यहाँ अहिले कोही पनि यो संसारको सृष्टिमा कोही पनि यस्तो भक्त निस्केको छैन ग्यारेन्टी भन्ने छु। पैसाको लागि या त केही आफ्नो स्वार्थको लागि या त केही राजनीतिको खोलको लागि मात्र हिँडेका छन् यहाँ भक्त गुरुहरू भन्ने कुरा म निष्पक्ष निकाल्न चाहन्छु। गुरु कोही पनि हुँदैन, गुरु भनेको एउटा कोही पनि हुँदैन र गुरु भनेको देव महादेव हुन्, माता पार्वती आमा हुन्, हाम्रै आमा गुरु आमा अरू कोही पनि हुँदैन भनेको छु मैले। यो लोकमा यो संस्कार र संविधानको रूपलाई अगाडि बढाउनु पर्छ भन्ने भावनाको रूपमा हिँडेको छु। जब पृथ्वीनारायण शाहको अंशलाई लिएर हिँडेको छु म, मैले चाहे भने वीरेन्द्र सरकारको पनि अंश लिएर हिँडेको छु। त्यसै गरेर अहिले जुन भनौँ एउटा गाडीको दौरानबाट दुर्घटना भएर भने मदन भण्डारीको पनि मैले उहाँको अंश बोकेर हिँडेको छु। म यो तीन अंशले तीन प्रकारको खेल खेल्ने छु यो सृष्टि जगतमा भनेर म हिँडिराखेको छु। यो तिनवटा मेरो अन्तिम अवस्था रहेर गए पनि यो तिनवटा अंश यो स्वर्गलोकमा चलिरहने छ भन्ने कुरा निष्पक्ष निकाल्न चाहन्छु। किनभने उहाँहरूलाई एकदमै चाहिँ एकदमै यातना भनौँ एकदमै तपाईँको चाहिँ गलत प्रकारले चाहिँ उहाँहरूको मृत्यु गरेको कारणले गर्दा उहाँको हंस यो लोकमा चाहिँ मेरो तन्मनको शरीरमा 33 कोटी देवी देवताको शक्तिको प्रावधानले विश्व जगतका पितृ र माता पिता विश्व जगतमा मृत्यु भएका कन्याकुमार र कुमारीहरूको सबैको सम्मान गरेर उहाँहरूले मलाई साथ दिनुभएको छ। यहाँ त के दिनुहुन्छ मलाई मलाई मृतलोकमा गएका आमा बुवाहरूले मलाई साथ दिनुभएको छ र मृतलोकमा गएका कन्याकुमार र कुमारीहरू विश्वलोकमा मृत्यु भएर गएका विश्व जगतकै कन्याकुमार कुमारीहरूले मलाई साथ दिनुभएको छ र विश्वलोकमै मृत्यु भएका माता पिताहरू विश्वलाई नै म माता पिताहरूलाई देवता मान्छु। उहाँहरूलाई देवताभन्दा पनि उच्च माथि सम्मानमा राख्ने गरेको छु पिता माता पिताहरूलाई। त्यस्तो प्रकारको भक्त हुँ म किनभने अरू चाहिँ साधु अरू चाहिँ तपाईँको माताहरूभन्दा म फरक ढङ्गको छु किनभने फरक किसिमको फरक कणको हिसाबले जान्छु भगवानको शक्तिको कणको हिसाबले चलेको छु। म कुनै पनि मानवको संस्कारको हिसाबले चल्न चाहन्न। मानवले लेखेको सेतो कागजमा कालो अक्षरले लेखेको पनि देवताले विश्वास गर्न चाहि बक्सिन्न। हामीले यो पाटामा हिँड्दा यस्तो यो पाटामा हिँड्दा यस्तो यो पाटामा जाँदाखेरि हामी यहाँ पुग्छौँ भन्ने हाम्रो भाग्य हाम्रो कर्मको स्थितिलाई माथि लानुपर्छ भन्ने भावनाको रूपले म हिँडिराखेको छु। देवताले के चाहि बक्सिन्छ विश्व जगतमै शुभ शान्तिको घडी होस् चाहि बक्सिन्छ। त्यस कारणले हाम्रो एउटा देवको कणको शक्ति भनेको राजाहरूले लिएका थिए पहिला राजाहरूले अत्यन्त दि बक्सिन्थ्यो। जुन पृथ्वीनारायण शाहले त्यस्तो तपस्या गरेर त्यस्तो प्रकारको आफ्ना भाइ या आफ्ना युद्धहरूलाई पनि तपस्या गर हामी यो तपस्या ध्यानले प्राप्त गरेर हाम्रा सम्पूर्ण चाहिँ देवताहरू सम्पूर्ण 33 कोटी देवता सम्पूर्ण देवगणहरू सम्पूर्ण चाहिँ देवताहरूले चाहिँ राखेका चिजहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ के अरे एउटा युद्धको मैदानमा हतियारको रूपमा लिएको जुन किरा फटाङ्ग्राहरू विभिन्न प्रकारका अरिङ्गालका तारधानहरूलाई सबैलाई किराहरूलाई पनि युद्धमा र मानव पनि युद्ध र तरबार चलाएर यो युद्ध जस्तो यो प्रधान भूमिलाई स्वर्गको पवित्र बनाएको हो कि होइन एकीकृत गरेर ल्याएको स्वर्ग जस्तो पवित्र कसले राजाले। अहिलेका भरौटी शासकीय तत्त्वहरूले यसलाई 7 टुक्रा गरेर आमाको टुक्रा गरेको छ। आमाको टुक्रा गर्ने यहीँका भक्त अनि छिमेकी भक्तले यसो गरेर लुटो फलानु भक्तले यता लुटो फलानु भक्तले यता खायो रिस्को भक्तले यता चाहिँ मिचो भनेर यसरी दोष लगाउनुभन्दा पहिला
आफ्नो आङमा कतिवटा जुम्रा हिँडेको छ, आफ्नो जुगाले कति पटक जुगाहरूले डसेका छन् भन्ने कुरा यसरी बुझ्नुहोस्। पहिला एउटै जुगाले अलिकति खान्थ्यो भने अहिले करोडौँ जुगाहरूले यहाँ डसिराखेको छ। म के भन्न चाहन्छु भने अहिलेको जुन पार्टी पङ्क्तिले मात्र होइन, अहिले पार्टी पङ्क्तिमा हिँड्ने जोले तावधानहरूले पनि जुगाहरूले डसिराखेको छ भन्ने कुरा विश्वास त दिलाउन चाहन्छु। किनभने स्वर्गारणमा चाहिँदैन भनौँ, कर्म र गरे भक्ति प्राप्त हुन्छ, यो देवलोकलाई स्वर्ग बनाउनु पर्छ, राजा पृथ्वी नारायण शाहले कसरी बचाइ बग्सियो, तर उहाँको शालिकै उखालेर दरबारको कुण्ड बाहिर राखियो। उनको शालिक हुनु पर्थ्यो किता भद्रकाली मन्दिरको प्रावधानमा, के हुनु पर्थ्यो तपाईँको बालेश्वर मन्दिर भन्छन् अहिले, शक्तिश्वर महादेवको मन्दिर त्यहाँनिर हुनु पर्थ्यो। त्यो मन्दिर बन्नुभन्दा शालिक बनाएर शक्तिश्वर महादेव भनेको भए त्यहाँ अत्यन्त राम्रो हुन्थ्यो, जुन मानवहरूले अहिले त्यहाँ दुष्ट व्यवहार गरिएको छ। भालेश्वरको मन्दिर राख्ने अनि विभिन्न प्रकारको तपाईँको सेवन्तहरू लिएर जाने, खुवाउने, गनाउने, जलहरू मन्दिरमा राख्ने अनि झै झगडा गराउने, अनि विभिन्न प्रकारको चाहिँ भक्तहरू हिँडेर जानुपर्छ। एउटा देवको मन्दिरमा जाँदाखेरि एक किमसे कम तिन चार घन्टा हिँडेर त्यहाँ वरिपरि शीतलताहरू, जलकुण्डहरू सबैको प्रवेश आफ्नो शरीरमा शीतलताको आनन्द गरेपछि देवतालाई दर्शन गरेर प्राप्त भएको मौसुक आन सक्थ्यो। तर त्यो मौसुक कसैले पनि गर्न सकेनन्, कुनै पनि भक्तले, कुनै पनि माताले पनि यसलाई गर्न सकेनन्। र त्यस कारणले यो जमत्र स्वर्ग लोक हाम्रो गया कसी कहीँ जानु पर्दैन, यो स्वर्गै मनले गया कसी कहीँ जानु पर्दैन, थनापति दर्शन गर्दै पशुपति दर्शन गरौँ घेर, थनापति दर्शन गर्दै पशुपति गोसाई कुण्ड मुक्ति नाथ दर्शन गरौँ घेर, यही हो नि हाम्रो गया काशी कहीँ जानु पर्दैन, गया काशी कहीँ जानु पर्दैन, स्वर्ग जस्तो मना दिला घरा हाम्रो आमाको, स्वर्ग जस्तो मना दिला घरा हाम्रो आमाको, यही स्वर्ग घरलाई कसरी बचाउनु पर्छ भने हेनौरे, राजा महाराजा घरले राखेको सिरी सम्पत्ति बाजेर बराजु होरले थोप थोपा हालेर बचाको सिसिटी, आमालाई नलुस्न नदेऊन गया काशी कहीँ जानु पर्दैन, थानापति दर्शन गरौँ पशुपति गोसाई कुण्ड मुक्तिनाथ दर्शन गरौँ हजुर, यही हाम्रो गया काशी स्वर्गको घर हाम्रो, अन्य भक्त बस्ने भन्दा हाम्रो स्वर्गको घर छ, त्यही घरलाई राणा भूमि बनाउनै खोज, अमेरिकन साम्राज्य बादैले घेर, अमेरिकन साम्राज्य बादैले जगतको देव रचन अङ्ग्रेजहरूले, जगतको देवन गरे अङ्ग्रेजहरूले, किसान धर्मै भनेको पहिलाको युद्ध ल्याउने मानव, किसान धर्म भनेकै पहिलाको युद्ध ल्याउने मानव, पृथ्वी नारायण शाहको हो बेला, युद्ध गर्ने अङ्ग्रेजले जन्म लिए संसारमै घेर, देखिलो जन्म लिए संसारमै गोला बारुद बम गोला बनाउने पापी जमात सन्तानै रहिरहे, किसान धर्म भनेकै अङ्ग्रेजको दाता, यो स्वर्ग लोकलाई राणा भूमि बनाउन खोज्ने त्यही मुलुका हुनु पापी हेर, त्यही मुलुका हुनु पापी हेर, यो कर्म सुधारौँ हेर, अन्तर्राष्ट्रिय भएन घेर, यही लोका भक्त मिली हेडौँ, स्वर्ग जस्तो पवित्र हामीलाई बचाएर हेडौँ, बचाएर हेडौँ, गया काशी कहीँ जानु पर्दैन, थानापति पशुपति थानापति पशुपति दर्शन गरौँ गोसाई कुण्ड दर्शन गर मुक्तिनाथ दर्शन गर, यही हाम्रो गया काशी हो,
यही हाम्रो स्वर्ग लोक हो। सातै कुण्डा गोहो मुला पानी महा नहुँदै, सातै कुण्डा जला कुण्डा नहुँदै हिँडौँ हजुर। यही हाम्रो स्वर्गको पवित्रको घर गो। आऊ आऊ रे बेदे आऊ आऊ रे छिमेकी भक्त, 2020 मनाऊ खुसी मनाले घेर। यही घरको सुन फलाऊ यही घरको माती, यही घरलाई शान्त बनाऊ हिँडौ हवा हजुर। यही घरलाई शान्त बनाऊ हिँडौ हजुर हवा, हिँडौ रे हिँडौ। भानपति मन्दिर दर्शन पशुपति गारौ, पशुपति गारौ गोसाई कुण्डा दर्शन गर्दै, मुक्ति नासा दर्शन गरौ रे हो। गया काशी कहीँ पनि जानु पर्दैन, गया काशी कहीँ पनि जानु पर्दैन रे। मुक्तिनाथ दर्शन गरे भने संसारै गया लोक गएको भन्दा पुण्य हुने छ रे। मुक्तिनाथै दर्शन गरेर स्वर्ग जस्तो पवित्र मनैमा खेलेर हिँडौ रे, स्वर्ग जस्तो आमालाई ममता गरौ रे। यो विभिन्न प्रकारको मैले हजुरहरूलाई मेरो प्रवचन फरक किसिमको हुन्छ भनिराखेको छु, र विशेष त गरी यो सुन्दरता स्वर्गलोक पवित्र स्थल र पवित्र मनको सबैले कामना गर्नुपर्छ, र हामी सम्पूर्ण एउटा चाहिँ भनौँ साना पढ्ने विद्यार्थीवर्ग, साना पढ्ने जुन हस्पिटल एउटा चाहिँ डक्टर पढ्ने विद्यार्थीवर्ग, तपाईँको चाहिँ एउटा भनौँ वकिल वर्ग, एउटा न्यायाधीश वर्ग, एउटा पुलिसतम वर्ग, एउटा तपाईँ आर्मीतम वर्ग, यी सबैले के सोच्नु पर्यो भने स्वर्ग जस्तो पवित्र जिजु बाजेहरूले बचाएको एउटा थोपा थोपा जलले आफ्नो जल शरीरमा भएसम्म पनि युद्ध गरेर अङ्ग्रेजहरूलाई विजयी गराएको यो पृथ्वीनारायण शाहले एउटा बाटोको खाका कोरी बक्सेर बचाएर एकीकृत गरेको स्वर्ग जस्तो पवित्र आमालाई यहाँका भक्तहरूले काटेर टुक्रा गरेका छन्। टुक्रा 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 पारेर अहिले चाहिँ यो भूमिलकलाई विखण्डन गराएर यो भूमि बेचेर खान खोजेका छन्। यो अरू केही होइन, हामी तपाईँ हजुरहरू जुन भक्तहरू हुनुहुन्छ सडकमा गएर कराउने, एक दुईजना कराएर यहाँ केही हुनेवाला होइन, एक दुईजना कराएर एक दुईजना बोलाएर यहाँ केही हुनेवाला छैन। शासकी तत्त्वहरूले शासकी प्रावधानका भक्तहरू दुष्ट भए भन्ने कुरा हामीले जमलको गरिराखेका छौँ। स्वर्ग लोक लम्बे अधो नगरो कर्म, कर्म लोक हो हाम्रो स्वर्ग धन घर, कर्म लोक हो हाम्रो स्वर्ग लोक धन। हामीलाई चाहिँ हामी चाहिँ कस्तो प्रकारको भक्त छौँ भने अन्य भक्तभन्दा हामी दयाका भक्त छौँ। हामी एकैछिनमा रिसाए पनि एकछिनपछि दया गरेर कसैले माग्यो भने हामी सारा चिजै हामी चाहिँ समर्पण गरेर दिने भक्त भयौँ। त्यो दिएको कारणले गर्दा अन्य वरिपरिका छिमेकी भक्तजनहरूले हाम्रो लुटिराखेको, अरू केही पनि होइन। हामी पनि अलिकति डरो अलिकति मजबुत हुनु पर्यो, र हाम्रो यो संस्कार एकीकृत भयो भने हाम्रो यो अङ्ग्रेजबाट आएको किसान धर्मलाई मास्न सकिन्छ। जुन अङ्ग्रेजो तत्त्वको धर्म अहिले आएको छ, जुन पृथ्वीनारायण शाहले एकीकृत गर्नुभन्दा पहिलाको युद्धको मैदानको यो खेल अहिले आइराखेको छ, 1,50,000 वर्षको युग आउन लागेको छ भनेर देवताले भनिराखिबक्सेको छ, यो पक्का हो। तपाईँहरू हजुरहरूलाई मैले एउटा केवल प्रवचनबाट मैले के भनेको छु भने, मैले भगवानको शक्ति र उपहारले दृश्य देखेर मलाई न निन्द्र लाग्छ, न रातमा भोक लाग्छ भन्नेको जस्तो मलाई न सुत्न मन लाग्छ। मेरा सम्पूर्ण विश्व जगतमा भएका जुन विश्वमा छरिएर बसेका भक्तहरूलाई चाहिँ अप्ठ्यारो पर्ने भयो, विश्व जगतमा छरिएर जीव जन्तुहरूलाई अप्ठ्यारो पर्ने भयो, विश्व जगतमै हरियाली फुलहरू माताहरूलाई अप्ठ्यारो पर्ने भयो भन्ने ममा सोच छ, ममा त्यति चिन्ता छु, त्यस्तो चिन्ता लिएर हिँडेको छु कि विश्व जगत बचाउनु पर्यो, स्वर्ग जस्तो पवित्र बचाउनु पर्यो भनेर म सम्पूर्ण भक्तजनहरूलाई गुहार गरेको छु, सम्पूर्ण मिडिया कर्मीहरूलाई पनि गुहार गरेको छु। तर उहाँहरूले यस्तो कुरालाई कहाँ देखाउन सक्नुहुन्छ र
यस्तो कुरालाई कहाँ पाउन सक्नुहुन्छ तपाईँले? कुन चाहिँ महाराजा राजाहरूले पाउन सक्नुहुन्छ? र अहिले तपाईँ यसो विचार गर्नुहोस्, अहिलेका जुन पदन धारामा बसिएका छन् यी मन्त्रीगणहरू, राष्ट्रपति, प्रधानमन्त्रीहरू, हाम्रो लक्ष्मी माताकोमा यसरी दर्शन गर्न को गएको छ? को गङ्गामा गएर स्नान गर्न सक्छ? राष्ट्रपति नैले गङ्गामा गएर स्नान गर्न सक्छन्? कसैले पनि गर्न सक्दैन। अन्य यहाँ यही नजिकको छिमेकीले हेर्नुहोस् कस्तो मानेको छ, एउटा गौ माताको मन्दिरमा गौ मातालाई दर्शन गरेको छ, एउटा देवको मन्दिरमा गएका छ, देवका भक्तिहरूलाई माया गर्नुभएको छ, देव यो हाम्रो देवलोकमा पनि आएर दर्शन गरेर जानुभयो, उहाँ प्रधानमन्त्री विजयी हुनुभयो, नत्र त्यतिखेर उहाँको भागमण्डै खोसिनेवाला थियो, देवताको भक्ति र प्रावधानले गरेर उहाँ प्राप्त हुनुभएको थियो, भनेपछि उहाँले यो लोकलाई कसरी फुटाउनुको कोसिस गर्नुहुन्छ? उहाँकै भरौटेहरूले चाहिँ उहाँलाई चाहिँ नराम्रो पाटो देखाइदिनु भएको छ, उहाँलाई पनि गिराउनको लागि यो गरिएको, र अहिलेको हाम्रो यो कावधानको अहिलेको जुन शासकीय तत्त्वहरूलाई पनि कमजोर बनाउनको लागि चाहिँ यो एउटा सिमानाको डोरी ल्याइएको, यो पहिलादेखि नै मिचेर आएको डोरी हो, यो पहिलादेखि नै स्वर्ग जस्तो पवित्र आमालाई चाहिँ सार्दै सार्दै पहिलादेखि नै आएको, राजा महाराजाकै पालादेखि नै यो सर्दै आएको हो। किनभने त्यो ठाउँमा कुनै हाम्रो चाहिँ सुरक्षाकर्मीहरू राखेको छैन, यो काठमाडौँ नगरीयमा मात्र सुरक्षाकर्मी किन राख्ने, यी दलालीहरूलाई मात्र सेक्रेटरी दिएर हिँड्नुपर्छ? त्यस कारणले गर्दाखेरि हामीले जुन जुन आमाको भूमिमा चाहिँ एउटा डोरो छ त्यो डोरोमा लगेर आर्मी पुलिसहरूले त्यहाँ लगेर राख, नत्र भने आर्मीको बर्ड आर्मीको कपडा लगाउन छोडिदेऊ, पुलिसका कपडा लगाउन छोडिदेऊ, ती डन्ठा र गोली बोक्न छोडिदेऊ भन्छु म त। किनभने तिमीहरू जन्म दिएका आमा बाउको खुन चुसेर तलब खाएका छौ, त्यो तलबको सोझो कार्य तिमीहरू कसैले पनि गरेको छैन। प्रधानमन्त्री, राष्ट्रपति, राजा भनेका त यी त आउने हुन् जाने हुन्, यी त हामी गरिब भक्तहरूले दिएका नोक्कर हुन्, यी नोक्करहरूलाई हामीले नै फ्याँक्न सक्छौँ, अरू कसैले फ्याँक्न सक्दैन। राजालाई पनि कसैले फ्याँकेको, हामीले फाटा फ्याँकेका हौँ हामी गरिबौँ भक्तहरूले, भनेदेखि राजालाई पनि बोली ल्याउनु पऱ्यो भने हामी भगवान्का भक्ति गरिबौँ भक्तले ल्याउने हो, अरू कुनै पनि दरबारका मानव चोलाले ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि यो प्रावधानको रूपलाई टेक्नु पऱ्यो कि भगवानको आमाको छाती बचे हामी विश्व जगत बच्छौँ भन्ने भावना हामीले सोच्नुपर्ने बेला आएको छ, हामीले यसमा निगरानी राख्नुपर्ने बेला आएको छ। हामीले भात खाँदा, चिया खाँदा, एउटा चाहिँ तपाईँको पत्रिका पढ्दा, एउटा टेलिभिजन पढ्दाखेरि के भन्नु पऱ्यो भने हेर्दाखेरि हाम्रो आमा पहिला बसौँ, हामी आमा बच्छौँ भने हाम्रा लालाबालाले चाहिँ यो भूमिमा बस्न पाउँछन्, यो भूमिको चाहिँ रक्षा गर्नुपर्छ, हामीले रक्षा गरिदियो भने हाम्रा नाति पलातीहरूलाई हुन्छन् भनेका थिए। बाजे बराजुहरूले उनीहरूले हजुर बाजे बराजुहरूले रक्षा गरेर चाहिँ रक्षा नगरेको भएदेखि यो सृष्टि हामीले पाउने थिएनौँ, यो स्वर्ग जस्तो पवित्र चाहिँ एउटा भूमि हामीले लिन सक्ने थिएनौँ। त्यस कारणले गर्दा देवताले बचाई बक्सेको स्वर्गको पवित्र स्थल हो, र यो पवित्र स्थललाई अन्य भक्तहरू बस्नुभन्दा यो स्वर्गको पवित्र चाहिँ हामीले थापना गरेको स्वर्गलोक हो। यो स्वर्ग नै छैन भनेपछि संसारको सृष्टि नै रहँदैन भन्ने यही शक्ति छ, यो शक्ति यही लोकमा छ, अन्त काहीँ पनि छैन। हामी भक्तहरू जति बसेका छौँ यही लोकबाट संसारको सृष्टि सिद्धिने पनि यही लोकमा छ, संसारको सृष्टिलाई बचाउने पनि यही लोकमा छ, भनेपछि देवको शक्ति हामी हौँ, हामी देवका भक्त हौँ, हामी देवको शक्तिका कण हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी देवको भक्ति र शक्तिलाई मास्ने कृषि गरिन्छ भने त्यस्ता भक्तहरू आफै सिद्धिन्छन्। हाम्रो शरीर ढलेर जाला तर तनमन कहिल्यै मर्दैन, कसैको पनि मर्दैन तनमन, एउटा शरीर सबैको ढलेर खरानी भएर जाने हो, तर यो तनमन भनेको कुरा हरेक पलमा कर्मको काम गरे भने आमाहरूको कोखमा जन्म भएर फेरि जन्म पुराधान हुन्छ, पुनः जन्म हुन्छ, पुनः रूपको जन्मको परिवर्तन आउँछ, अनिखेरि हामीले स्वर्ग जस्तो पवित्र बनाउनु पर्छ भनेर हामी हिँडिराखेका छौँ। त्यस कारणले गर्दा स्वर्ग लोक रह्यो संसार मनमा स्वर्गैको कुरा गरौँ घेर, स्वर्ग पचौँ ताज मण्डपमा देव माता पिताकै घर हो भनौँ, यो संसार विश्वमा विश्वभूमि आमाको संसारै घर हो त्यही घरमा बस्ने भक्त हौँ, विश्व जगत भूमि नै आमाको घर हो त्यही घरमा बस्ने हामी सिद्धान्त चोखो हितको भक्त हौँ भन, लोभ लाभ गर्न हुन्न धन दलत हेरी, लोभ लाभ गर्न हुन्न धन दलत हेरी, खुसी बनाऊ यो मनले देवलोकलाई हेर, यही देवलोकमा नाच्नु छ,
यही देवलोकलाई सम्झनु छ, यही देवलोकलाई भक्ति मार्ग कोर्नु छ, यही देवलोकलाई भक्ति मार्ग कोर्नु छ। यो विद्या र बुद्धिको कपडानले चल्ने हो र यो एउटा आज मैले प्रवचनमा भन्नेछु विभिन्न लास्ट लास्ट पोइन्टहरूमा पनि, मलाई एउटा साधना एउटा शक्तिको ऊर्जा र मैले चाहे मैले गरेको मैले देवताले दिएको दृश्य र प्रावधानले चल्ने हो भने यो स्वर्ग जस्तो भूमि सुन्दरताको एउटा चाहिँ फुलमा जाने थियो र एउटा हिरामतीको प्रावधानमा जाने थियो, हिराको प्रावधानमा जाने थियो र संसारका भक्तहरूलाई अझै पनि लोभ छ। हाम्रो स्वर्ग जस्तो पवित्र सृष्टिमा टेकेर करोडौँ अरबौँको चाहिँ औषधि बनाउने चिजहरू यहाँबाट भक्तहरू लगिराखेका छन्। विभिन्न प्रकारका चाहिँ भनौँ अङ्ग्रेजहरू आएर विभिन्न प्रकारका अङ्ग्रेजी दलालहरू आएर यो हाम्रो स्वर्ग जस्तो पवित्रबाट एउटा सिनको लगेर विश्व भक्तहरूलाई पुग्ने औषधि बनाइराखेका छन्। जैर कर्म जदुरणम देव अधीनम शक्ति बदो न विद्यारणम बुद्धि देव ईश्वर गलोक कमम धारिणी ईश्वर गलोकम कमो धारिणी जगतम जनानी दुर्गा भवानी सृष्टि रलोक रे संसार भरी माँ तेरी शरण में मैं परा हूँ खड़ी जदूर जिंदा करो इमान भक्ति धान करो परले कारणम पद्धे धारणम सर्वे शांतरम मन शांतरणम पृथ्वी शांतम जलम शांतम मनम शांतम धानम भक्ति देवणम। यो विभिन्न प्रकारहरूको विभिन्न एउटा कणहरू विभिन्न एउटा ममताहरू विभिन्न एउटा साधनाहरू र विभिन्न प्रकारको भाग्यको प्रावधानका रूपलाई हामीले टेकेका छौँ। जन्म र मृत्यु हुन्छ जसको पनि, जन्म र मृत्यु हुन्छ जसको पनि, जय देव गणन रक्षा गरिदेऊ मन भरि। अहिले शुभ बिहानीबाट मेरो कार्यक्रम सिद्धिसकेको छ र भोलि फेरि भेट्ने जमलको गर्नेछु भन्दै अहिले काष्ठमण्डप टेलिभिजनबाट बिदा हुने अनुमति चाहन्छु। जय देश, जय नरेश, जय विश्वभूमि आमाको जय होस् भन्दै बिदा हुन्छु।